दर्शकवृन्द नमस्ते। हामी इलेक्सन एक्सप्रेसमा छौँ र इलेक्सन एक्सप्रेसमा हामी आसन्न सङ्घीय निर्वाचन जुन सरकारले घोषणा गरेको छ आज नै र यसैको विषयमा रहेर पेरिफेरीमा रहेर हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ एमालेका प्रभावशाली नेता केशव बडाल, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। एमाले सरकारलाई निर्वाचनको मिति छिटो घोषणा गर भनेर झकझक्याउने मात्रै होइन, सार्वजनिक रूपमै निर्वाचनलाई चाहिँ फागुनमा वा चैतमा पुर्याउन लागेको यो षड्यन्त्र गर्दैछ भन्ने तरिकाले पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर अन्य नेताहरूले दबाब दिइराख्नुभयो र नागरिक समाजका अगुवादेखि लिएर प्रतिपक्षदेखि लिएर हरेक तरिकाले सत्तारूढ गठबन्धनभित्रै पनि चर्को दबाब बढेपछि अन्ततः सरकारले चुनावको मिति घोषणा गरेको छ। अब सङ्घीय र प्रादेशिक निर्वाचन मङ्सिरको 4 गते आइतबारका दिनका लागि पक्का भएको छ। निर्वाचन आयोग त्यसको तयारीमा जुटेको छ। करिब करिब हामीसँग 105 दिनको समय रहेको छ निर्वाचन हुनको लागि। प्रावधानमै के छ भने कानुनी प्रावधानले 120 दिन चाहिँ निर्वाचन आयोगलाई चुनाव गर्न दिनुपर्छ भन्ने छ, तर सरकारले केही समय ढिला गर्यो। के कारण हुन सक्छ यो विषय त खोताल्ने नै छौँ र निर्वाचनको घोषणालाई एमाले कसरी लिएको छ यी लगायतका तमाम विषयमा रहेर आज हामी चर्चा गर्नको लागि मैले अघि नै भनिसकेँ हामीसँग केशव बडाल हुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। सबैभन्दा सुरुमा यो विषयमा जाउँ न। सरकारले निर्वाचनको घोषणा गर्यो मङ्सिर 4 गतेका लागि। एमालेको आधिकारिक धारणा केपी शर्मा ओली अध्यक्षज्यूले त भनिसक्नु भएको छ यो अपेक्षा नै थियो र यो स्वागत योग्य त भनिसक्नु भएको छ। त्योदेखि लिएर फरकहरू केही वा तपाईँको आफ्नो धारणा वा पार्टीकै धारणा तपाईँले आफूले राख्नुपर्ने कुरा चाहिँ? सर्वप्रथम आजै निर्वाचनको तिथि डिक्लेरेसन हुनु, आजै ग्लोबल टेलिभिजनले र आचार्यजीले मलाई डाकेर नेपाली जनताको 10 करोड नेपाली जनताको बिचमा विषय राख्ने मौका दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, म मेरा मित्र शेरबहादुर देउवा जो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। 16 दिन ढिलो भए पनि होइन, हुनुपर्ने भन्दा 16 दिन ढिलो भए पनि निर्वाचनको तिथि जुन डिक्लेरेसन गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यो तिथि तोकिएकोमा स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब 330 प्रदेश कन्स्टिट्युन्सी र 165वटै सङ्घीय कन्स्टिट्युन्सीमा रहनुभएका सम्पूर्ण जनताहरू र त्यो क्षेत्रमा रहेका प्रवासमा रहनुभएका र नेपालमा रहनुभएका, नेपालमा रहेका अब गणनाअनुसार 2 करोड 94 लाख नेपाली जनता र प्रवासमा रहेका 22.5 लाख समेत 3 करोड 14 लाख 50 हजार जनताहरूलाई सकारात्मक ढङ्गले लोकतन्त्रलाई, वर्तमान संविधानलाई र सम्पूर्ण रूपले समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढ्न र निर्वाचनमा सकारात्मक ढङ्गले सरिक हुनको निम्ति चाहिँ म निवेदन पनि गर्न चाहन्छु। र म नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले अत्यन्त अनुशासित ढङ्गले सम्पूर्ण पार्टी पङ्क्ति 11 लाखभन्दा बढी सङ्गठित सदस्यहरू, 60 लाखभन्दा बढी जनसङ्गठनका सदस्यहरू समेत शुभचिन्तक, शुभेच्छुक सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने 2049 सालमा जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुजन जनवाद र त्यो अनुसार चाहिँ त्यसमा प्रश्न के छ भने राज्य पनि जनताद्वारा निर्वाचित प्रतिनिधिले चलाउने जुनसुकै तहको पनि, बहुमत दिन्छन् राज्य चलाउने जुनसुकै तहको पनि दिँदैनन् प्रतिपक्षमा बसेर काम गर्ने, र पार्टी पनि निर्वाचित प्रतिनिधिले पार्टी सञ्चालन गर्ने। यो हाम्रो जनताको बहुजनवाद कार्यक्रमको मर्म हो। त्यो मर्म अनुसार पनि समयमा निर्वाचन हुनुपर्छ भन्ने कुरा धारणा बोकेको हाम्रो पङ्क्ति भएको हुनाले यसलाई सबै मलाई लाग्छ सम्पूर्ण पार्टी पङ्क्तिले पनि स्वागत गर्छ होला भन्ने मलाई लाग्छ। त्यही मलाई लाग्छ, म स्वागत गर्न चाहन्छु। र म अनुशासन आयोगको अध्यक्षको पनि हैसियतले अनुशासनका आधारभूत विषयलाई पार्टीको विधानको धारा 24लाई मसिनोसँग अध्ययन गर्न र धारा 75 देखि 82 सम्म पनि मसिनोसँग अध्ययन गर्न र पार्टीको सदस्यता प्राप्त गरिसकेपछि उसले गर्नुपर्ने कर्तव्य होइन, निर्णय हुनुभन्दा पहिले कुनै विषयमा विमति हुनसक्छ, बहस हुनसक्छ, निर्णय भएपछि आँखा चिम्लेर निर्णय पालना गर्न पनि म निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु सबैलाई। तपाईँहरूले चुनावमा जान त अहिले नै मात्रै खोजे होइन,
पुस 5 मै जान खोज्नुभयो, सर्वोच्चले अङ्कुश लगाइदियो। ज्येष्ठ 8 मै जान खोज्नु भएको थियो, त्यतिखेर पनि सर्वोच्चले अङ्कुश लगाइदियो। अन्तत्वगत सरकारले निर्वाचनको घोषणा गर्यो। अब चाहिँ अलिक खुसी भयो होला होइन एमाले? होइन, ठिक छ, हामी जनतामा जाने कुरामा हामी खुसी नै छौँ, ठिकै भन्नुभयो। वैशाख 30 गतेको 35,221 जना जुन जनप्रतिनिधिको निर्वाचन थियो त्यो पनि वैशाखमा भएको छ। त्यो चाहिँ अलि पहिले हुनुपर्थ्यो, फागुनतिर हुनुपर्थ्यो, भएको छ। अलि दिन ढिलो भए पनि भएको छ, त्यसको लागि पनि मैले धन्यवाद दिइसकेको छु पहिले पनि अरू विभिन्न मिडियाबाट। र अहिले पनि अब यो हामी ढिलो गर्न मिल्ने संविधानमा कहीँ ठाउँै छैन। चाँडो गर्न मिल्छ, ढिलो गर्न चाहिँ मिल्दैन। चाँडो गर्न उपयुक्त ठानियो, आवश्यक भयो, विधि प्रक्रियाले भनेदेखि पाइन्छ, ढिलो गर्न पाइँदैन थियो। तर 16 दिन ढिलो भए पनि शेरबहादुर देउवाजी समान प्रधानमन्त्री हुनुहुन्छ, उहाँ मेरा मित्र। 48मा हामी त्यसमा तपाईँहरूको पनि ठुलो भूमिका देखिन्छ। जस्तै कि तपाईँहरूले लगातार रूपमा संसदमादेखि लिएर सडकमादेखि लिएर होइन, पार्टी अध्यक्षले त सार्वजनिक फोरम मार्फत नै एकदम घचघच्याउने काम गर्नुभयो। एउटा कुरा मैले तपाईँसँग यो संवादमा उठाइहालेँ, अहिले के भन्दा रहेछन् भने एमाले चाहिँ प्रतिपक्षमै चाहिँ अझ बढी दर्बिलो देखिन्छ, अलिक बढी धेरै प्रतिपक्ष भूमिका चाहिँ सरकार सञ्चालन गर्ने, त्यो पटक पटक संसद विघटन गर्ने, यो अलोकप्रिय काम गर्ने, प्रतिपक्ष चाहिँ साँच्चै प्रतिपक्षको भूमिका निर्वाह गर्छन् भन्ने खालको कुरा चाहिँ अहिलेको निर्वाचनको यो घोषणाले पनि देखाउँछ। यस्तै पनि हो, अलिकति यो संवाद गरौँ न। विकास आचार्यजीलाई एउटा चाहिँ म करेक्सन गर्न भनौँ, विगतका विघटन मात्रै भएको जुन व्यापक प्रचार भएको छ, विघटन निर्वाचनको तिथि तोकिएको थियो। विघटन मात्रै त गर्ने कहीँ ठाउँै हुँदैन। र हाम्रो वर्तमान संविधानको धारा 85 अनुसार भनेको चाहिँ अगावै विघटन भएको अवस्था बाहेक भन्ने शब्द छ। त्यो चाहिँ धेरै मान्छेले हेर्नु हुँदो रहेछ कि जस्तो लाग्छ। स्थानीय तहलाई किटानी साथ 5 वर्ष भन्यो र सङ्घीय र प्रदेश निर्वाचनको हकमा होइन अगावै विघटन भएको अवस्था बाहेक 5 वर्ष भनेको छ भनेपछि अलिकति ठाउँ त्यहाँ छ। त्यसले गर्दा त्यो त लुप होल होला। जस्तै कि तपाईँले भन्नको लागि चाहिँ त्यो एउटा सानो लुप होल त्यो देखियो। तर 5 वर्ष त निर्वाचित जनप्रतिनिधिले काम गर्न पाउनुपर्छ भनेर संविधानमा त्यो लेखेकै कुरा हो। अनि स्टेप बाई स्टेप त्यसको स्टेप बाई स्टेप जति एउटासम्म धारासम्म सरकार बन्छ त्यतिसम्म त बनाउने भनेर त संविधानले। तपाईँले भनेको कुरालाई मैले खण्डन गरिराखेको छैन। मैले के मात्रै भने हो भने र विघटनको मात्रै चर्चा नगरिकन विघटन र निर्वाचनको तिथि तोकिएको थियो भन्ने कुरो सँगसँगै भनिदियो भनेदेखि चाहिँ त्यो सही हुन्थ्यो। किन सही कुरो त त्यो हो, विघटन मात्रै गरेको भए त्यो असंवैधानिक हुन्छ। विघटन र ती निर्वाचनको तिथि डिक्लेरेसन गर्ने भने त वर्तमान संविधानको प्रस्तावनादेखि 308 धारा 9 अनुसूचीको पानैपछि हस्ताक्षरकर्ता भएको नाताले पनि हस्ताक्षरकर्ता हो। कुरो के हो भन्दाखेरि चाहिँ विघटन मात्रै चाहिँ गर्न मिल्ने ठाउँ छैन। निर्वाचन भन्दा बाहेक निर्वाचन अलि चाँडै अलि ढिलो पनि हुन सक्थ्यो। कारण अलि ढिलो चाहिँ 5 वर्षभन्दा पछि त हुनै सक्दैन। संविधानको धारा 85 ले चाहिँ अगावै विघटन भएको अवस्था बाहेक भन्ने शब्द संविधानको शब्द रहनुको तात्पर्य हुन्छ। त्यो अर्थ मात्रै मैले भने हो, अरू कुरो भने होइन। त्यसले तपाईँहरूको अहिले कम्तीमा त्यसले एउटा फेस सेभिङको मौका दिएको छ। होइन, फेस सेभिङ मात्रै होइन, हामी संविधानको निर्माणमा मूल भूमिका निभाउने पार्टी नेकपा एमाले हो। सगौरव साथमा भन्छु, किन तत्कालीन सम्मानित राष्ट्रपतिजीलाई यो थाहा छ, तत्कालीन प्रधानमन्त्री जो आज हामीसँग हुनुहुन्न सुशीलजीलाई थाहा छ। उहाँसँग त मेरो हरेक महिनाको 15-20 दिनमा मेरो भेटघाट हुने हो, सहकारी मन्त्री पनि भएको नाताले। त्यस हुनाले त्यतिखेर संविधान बनाउनबाट रोक्नको निम्ति चाहिँ आएका प्रेसरलाई रेसित गरेर अगाडि बढ्ने पार्टी एमाले हो है। एमाले हो। यसबारेमा रामरजी त हुँदै हुनुहुन्छ, उहाँलाई थाहा छ, उहाँ र मेरो धेरै लामो कुराकानी भएको छ त्यो विषयमा। तर त्यसले गर्दाखेरि चाहिँ हामी वर्तमान संविधानको निर्माताको मूल पक्ष भएको हुनाले संविधानको हर हिसाबले रक्षा गर्ने, आवश्यक पर्दा परिमार्जन गर्ने, दुवै परिमार्जन जुन भयो एमालेकै पहल कदमी भयो। चाहे त्यो 2018 सालमा हाम्रो देशले गुमाएको लिम्पियाधुरा लिपुले कालापानी होस् होइन, त्यसलाई फिर्ता लिएर आउने कुरामा पनि अगुवाई वर्तमान आदरणीय अध्यक्ष केपी ओलीकै नेतृत्वमा र सबै राजनीतिक दल, म सबै राजनीतिक दललाई 6वटै राजनीतिक दल जो संसदमा उपस्थित हुनुहुन्थ्यो र जो बाहिर रहेर पनि त्यसलाई समर्थन गर्नुभएको थियो, उहाँहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। राष्ट्रको सवालमा यसरी आयो। त्यसले गर्दा संविधानमा आवश्यक पर्दा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समाजवादतर्फको यात्रामा
समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा बल पुग्ने खालका योगदान गर्ने सबैप्रति म आभारी पनि व्यक्त गर्न चाहन्छु। यी कुरा छन्। त्यसले गर्दा यो निर्वाचन अत्यन्त हार्दिक, विनम्र र संविधानले तोकेअनुसारका निष्पक्ष, धाँधली रहित हुनको निम्ति र सम्पूर्ण नेपालका मेरा प्रिय चाहिँ सेना प्रहरी र सशस्त्र प्रहरी र यो चाहिँ म्यादी प्रहरी अनि सबै ब्युरोक्रेसीभित्रका सबै आदरणीय व्यक्तित्वहरू, शिक्षक इत्यादि जो चाहिँ यसमा सामेल हुनुहुन्छ, तपाईँहरू बिल्कुल निष्पक्ष भएर आफू उभिदिन र चाहिँ अगाडि बढ्न र आउँदो निर्वाचनलाई अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित, प्रभावकारी र अत्यन्त हार्दिकतापूर्वक भन्न पाउने गरी चाहिँ हुनको निम्ति, गर्नको निम्ति सबैलाई म निवेदन गर्छु र म नेकपा एमालेको पार्टी पङ्क्तिलाई पनि जनताको ऐमत जे छ त्यसलाई सहज ढङ्गले स्वीकार गर्न र त्यसको निम्ति अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। तपाईँले र पार्टीको नेतृत्वलाई पनि म के अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत पनि भने कि जनताले रुचाउने प्रतिनिधि खोज्नु पर्दो रहेछ। किन साह्रो त्योमा आउँछु टिकट वितरणको कुरा मसँग बाँकी छ। तपाईँले मेरो एउटा क्वेसन चाहिँ स्किप गर्नुभयो, त्यो विषय फेरि कोट्याउँछु, म अरू विषय लाग्छु। प्रतिपक्षी भूमिका चाहिँ, प्रतिपक्षी दलको भूमिका चाहिँ एमाले साँच्चै मजाले निभाउँदो रहेछ। जस्तै कि यो पछिल्लो केही घटनाक्रममा, जस्तै अर्थमन्त्रीको राजीनामा माग्ने कुरामा है, सरकारलाई यो एसपिबीमा पठाएको पत्र वा यो पठाउने विषयको पत्रको विषयमा सभामुखको रुलिङ माग्ने कुरामा, अहिले चुनावको घोषणा गर्ने कुरा, यी लगायतदेखि हरेक संसदीय अभ्यासमा एमाले चाहिँ यति धेरै स्ट्यान्ड बाई उभिन्छ प्रतिपक्ष हुँदा, त्यति चाहिँ आफ्नो कौशल सरकारमा रहँदा वा सत्ता सम्हाल्दै गर्दा देखाउँदैन भन्ने खालको तपाईँहरूलाई आरोप लाग्छ क्या? होइन, लोकतन्त्रमा मनमा लागेका कुरा सम्पूर्ण 3 करोड 14.5 लाख नेपाली जनताले आलोचना गर्न भन्न पाउनुहुन्छ भन्नु म अझै अनुरोध गर्छु। छोटोमा यसलाई तपाईँले क्लियर पारिदिनु होला। यो होइन, अलि लामो प्रश्न सुन्नु भएको छ र यो के हो भने नेकपा एमाले सत्तामा होस् या प्रतिपक्षमा होस्, प्रतिपक्ष हुँदाखेरिको अझ तपाईँले सन्दर्भ नल्याएको हुनाले होइन, 48मा 15 सालपछि पहिलो आम चुनाव भयो दलीय व्यवस्थामा र गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो। मङ्सिर 18 गते गिरिजाबाबुको भारत भ्रमण थियो। म तथ्य भन्छु तपाईँहरूलाई पनि कतिपय सम्झना होस्, अलि यङ पनि हुनुहुन्छ होइन। त्यसले गर्दा मङ्सिर 11 गते तत्कालीन महासचिव जननेता मदन भण्डारीको अगुवाईमा आदरणीय अध्यक्ष मनमोहन अधिकारी समेत हामीले होइन 12 बुँदे 20 बुँदे 12 पृष्ठ लामो चाहिँ सुझाव यो गर्नुहुन्छ र यो गर्नुपर्छ भनेर गिरिजाबाबुको हातमा थमाएका थियौँ, जुन डेलिगेटमा म पनि गएको थियौँ। तर त्यो विषयमा खास गरी टनकपुरको सवालमा अहिले कतिपय अनेक खालका कुरा आउँछन्। त्यो टनकपुर बाँध चाहिँ 1983मा बन्न थालेको, बौद्धल आउँदाखेरि बनिसकेका थियो र त्यो चाहिँ नेपाललाई सोध्दै नसोधिकन नेपालपट्टिको पूर्वी तटबन्ध 577 मिटर एफलक्स वन जुन थियो होइन, त्यो चाहिँ भारतको हुने गरी बनाएको थियो। त्यो विषय हामीले अनुरोध गर्दा गर्दै गिरिजाबाबुले त्यसमा अलिकति मिस्टेक गर्नुभयो। संसदमा हामीले मनन बास समेत 8.5 घन्टा त नारै लगायौँ। त्यो सङ्घर्षको क्रममा 15 जना साथीहरूको शहीद हुनुभएको छ, धेरै घाइते हुनुहुन्छ, अहिले पनि अपाङ्ग भएर बस्नुभएको छ। र त्यसपछि सुगौली सन्धिपछि पहिलोचोटि इन्डियाको प्राइम मिनिस्टर नरसिंह राव र नेपालका प्राइम मिनिस्टर गिरिजाबाबु भएर करेक्सन अलिकति भएको छ, किनभने त्यो 577 मिटर एप्लस वन नेपालकै रहनेछ। त्यो महाकाली नदीले बगाएर ल्याएको दाउरा दुई देशले बराबरी टिप्न पाउनेछन् होइन। 3 क्युमेक पानी भने ठाउँमा चाहिँ 7 क्युमेक पानी हामीले भने जति नभए पनि त्यो भएको छ। यसरी दुईटै देशको समझौता गर्ने पनि तिनै प्राइम मिनिस्टरहरू, तिनै दुईटा प्राइम मिनिस्टर यथावत प्राइम मिनिस्टरले चाहिँ करेक्सन गर्ने भएको छ। प्रतिपक्ष भएर हामीले गरेको सङ्घर्षको एउटा प्रतिफल हो। त्यसपछि पनि संविधान विपरीत भएका क्रियाकलापमा हामीले गऱ्यौँ र अहिले पनि हामीले संविधान विपरीतका क्रियाकलापहरूले गर्दाखेरि नै हामी त्यो भयो। जहाँसम्म सत्ता हुँदा केही गरेन भन्ने चाहिँ मनन बा प्रधानमन्त्री हुँदाखेरि नै अगाडि सारेका कुरा अहिले सम्पूर्ण नेपालका राजनीतिक दलले कसैले पनि नाइ भन्न सक्दैनन् र त्यसको सुरु प्रस्ताव सरकार हुँदाखेरिको म भन्दैछु। सुरु प्रस्तावक पनि आफ्नो गाउँ बनाऊ कार्यक्रम र त्यसपछि ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको प्रस्ताव भर्तमान कमेन्टलाई मैले राखेँ। उहाँ असाध्यै खुसी हुनुभयो, असाध्यै त्यो हड्डी हाँस्ने गरी खुसी हुनुभयो। त्यसपछि उहाँले प्रस्ताव लिएर जानुभयो उप प्रधानमन्त्री माधव नेपाल र प्रधानमन्त्री मनन बालाई। अनि यो चाहिँ
गाविसको साइज फरक फरक छ अथवा धनी गरिब इत्यादिको कुरा लाएर मान्नु भएन। त्यसपछि उहाँको किताबमा लेख्या हुनाले 64मा भरतमनजीले लेख्नुभएको किताबको 252 पृष्ठ हेर्नु होला। त्यहाँ चाहिँ अब मलाई गुहारमा मलाई भन्नुभयो र भरतमनजी र म गएर उहाँहरूलाई कन्भिन्स गरेर त्यो अगाडि सार्यौँ। त्यो पास भएको भोलिपल्टको संसदमा होइन नलियो कि नलियो अब नुवाकोटका 2 जना डाक्टरहरू संसदका सदस्यहरू हुन्थ्यो। उहाँहरूले लुटको धन फुपूको श्राद्ध भनेर चाहिँ 8 चोटि भन्नुभयो र चाहिँ कनिका बाँडेको भनेर 28 चोटि भन्नुभयो। मैले रेजा लगाइराखेको छु तर सबैले अहिले स्वीकार्नु भएको छ ती दुईटै कार्यक्रमलाई होइन। अहिले त एउटा पालिकामा सबभन्दा थोरै भएको ठाउँमा नै 20 करोडभन्दा बढी रिसोर्स जान्छ भन्दाखेरि चाहिँ राम्रो गरेन होइन र एमाले अगाडि सारेका जायज कुराहरू होइन अलिक बढी चाहिँ प्रतिपक्षमा रहँदा अलिक बढी एक्टिभ भयो भन्ने मैले छोटो समय पक्ष भए पनि राष्ट्रको निम्ति गर्नुपर्ने काम इतिहासले सम्झना गर्ने गरी गरेका छ र पछिल्लो चरणको छोटो भन्नुभएको हुनाले सगरमाथा भनेको सगरमाथा एभरेस्ट नाउँ गरेका व्यक्तिले नाप्या हुनाले भएको थियो र त्यसपछि पहिलोचोटि नेपालले आफै केपी ओली प्रधानमन्त्री हुँदाखेरि नापेर होइन त्यो चाहिँ 8800.8 अब त्यसपछि तपाईले भन्ने कुरा त धरा रानी पोखरी हरेक कुरा मलाई दुईटा भन्नुस् न। अब लिबेल र लिकुले कालापानी चाहिँ सुगौली सन्धिमा हाम्रो 1/3 भूभाग घुमेको थियो तर 2018 सालमा भारत र चीनको बीचमा लडाईँ भएको बेलामा एउटा छिमेकीसँग लड्नको निम्ति अर्को छिमेकीलाई भूमि दिनु हुँदैन थियो। त्यतिखेरका निर्णयकर्ताहरूलाई मेरो गम्भीर प्रश्न छ होइन थियो तर त्यो फिर्ता लिएर आउने काम पनि केपी ओलीले गर्नुभयो। त्यसै गरी चाहिँ राष्ट्र निर्माणको निम्ति समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने कुराको निम्ति 1000 बुँदा होइन थालिएका छन्। ती कुरा चाहिँ प्राय केही मेटे पनि मेट्नै नसक्ने गरी अगाडि बढेका छन्। त्यसनाले सत्तामा हुँदा पनि प्रतिपक्ष हुँदाखेरि पनि हामी राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरा समाजवादतर्फको यात्रामा अगाडि बढ्ने कुरामा सत्तामा भए पनि प्रतिपक्ष भए पनि हामी इमान्दारीपूर्वक गरेका छौँ। ल ठिक छ अब यो विषयलाई अलिकति अगाडि जान्छु किन हामी यो निर्वाचन केन्द्रित यो बहस गफ भएको हुँदा म त्यतैतर्फ लान्छु। यो यति ठुलो निर्णय लिइरहँदा सरकारले प्रमुख प्रतिपक्षसँग छलफल गरेको देखिएन। चुनावको मिति घोषणा गर्ने बारे कम्तीमा पनि दलहरूसँग परामर्श गरेर कुन मिति ठिक हुन्छ भन्ने तरिकाको कुराहरू गर्दै निर्वाचन आयोगले पनि तोकेको एउटा वा सिफारिस गरेको एउटा समयलाई मध्यनजर गर्दै यो जुन अभ्यास त्यस्तो हुनुपर्नेमा त्यो देखिएन। कारण के हुनसक्छ? तपाईँहरूले पटक पटक सरकारले वा भनौँ प्रधानमन्त्री आफैले पनि यो बैठक बोलाउँदाखेरि बहिष्कार गरेका कारण यो पछि बहिष्कारमा पर्नुभयो कि अन्य केही कारणहरू हुनसक्छ? धन्यवाद छ। धेरै महत्त्वपूर्ण कुरा र अलिक गम्भीर लोकतन्त्रको निम्ति साह्रै गम्भीर प्रश्न सोध्नु भएकोमा किन यो त एकदमै राष्ट्रिय महत्त्व विषय हो। म चाहिँ विकास आचार्यजीलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रमुख प्रतिपक्ष दल भनेको संवैधानिक हैसियत हो पद हो र त्यो आम रूपमा वेटिङ गभर्मेन्ट पनि भन्ने गरिन्छ। म त्यसलाई धेरै महत्त्व दिने भन्दा पनि महत्त्वपूर्ण कुरो भनेको त्यो संवैधानिक हैसियत हो त्यो र चाहिँ प्रतिपक्षमा भएका सबै उस्तै हुन् भन्ने कुरो पनि होइन। प्रमुख प्रतिपक्ष दल भनेको त्यो लेभलमा हुन्छ। तर योभन्दा पहिले मेरो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि संवैधानिक पद निर्णय गर्नको निम्ति चाहिँ मलाई लाग्छ 8-9 चोटि चाहिँ उहाँले डाक्नुभयो। प्रमुख प्रतिपक्ष दलको नेता पदे नहुने हुँदाखेरि उहाँ आइदिनु भयो जसले गर्दा के भयो त्यता म जान्न चाहन्न तपाईँको उसमा। त्यसले गर्दा त्यसपछि अब अध्यादेश आए के भयो त्यो पाटो हामी त्यसपछि चाहिँ अब अहिले के छ भने मेरा मित्र शेरबहादुर देउवा हैन हामी सँगै लोकतन्त्र गर्दै सँगै लाठो खाँदै लडेका हुनाले मैले मित्र भन्छु। 48 मा संसद पनि हामी सँगै हो हैन। तर अहिले प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दललाई उहाँहरूले जुन अब अस्वीकार गरे जस्तो व्यवहार गराउनु भएको छ यसले चाहिँ लोकतन्त्रलाई कता लाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सबैले चिन्ता लिनुको लागि म अनुरोध गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी मात्रै होइन संसदको सबभन्दा ठुलो दल पनि मुलुकको सबभन्दा ठुलो दल संसदको अब जस्तो भनौँ न प्रत्यक्षको हिसाबले वा जोड्दाखेरिको हिसाबले प्रमुख दल मात्र होइन प्रमुख प्रतिपक्षी दल हो जो चाहिँ संवैधानिक हैसियत हो। तर उहाँहरूले यो विषय मात्र होइन अरू कयौँ यसले के असर पार्छ कयौँ चाहिँ विषयमा म अरूलाई किन भनिरहनु पर्यो
यो वर्तमान व्यवस्था भनेको प्रधानमन्त्री व्यवस्था भएको हुनाले प्राइम मिनिस्टर मेरा मित्र शेरबहादुर हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ। त उहाँ जस्तो मान्छे प्राइम मिनिस्टर भएको बेलामा प्रमुख प्रतिपक्षी दललाई व्यवस्था गर्ने काम जुन भएको छ, उहाँको चाहिँ कसको प्रभावबाट किन त्यसो गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ लोकतन्त्रमा विश्वास गर्ने सबै विश्लेषकहरू, सबै पत्रकारहरू, सबै आदरणीय नेपाली आमाका सन्तान दाजुभाइ दिदीबहिनीहरूले पनि ध्यान दिनुपर्छ। वास्तवमा त्यो चाहिँ उहाँहरूले राम्रो गर्नुभएको छैन। मैले अलि कडा शब्द प्रयोग गर्न मैले चाहिनँ, राम्रो गर्नुभएको छैन र यो प्रकारान्तरले लोकतन्त्रलाई अस्वीकार गरेको पो हो कि रियलमा? किनभने अध्यादेश ल्याउँदाखेरि संविधानमा किटानी साथ 40% होइन संवैधानिक तहको निर्णय गर्न 40% चाहिँ पार्टी नेतृत्व र संसदको उपस्थिति चाहिन्छ भनेको छ। त्यो त दुई थरी त कुरै छोडिदिउँ, त्यसलाई चाहिँ एक थरीको पनि 40% नचाहिने, त्यो पनि उहाँसँग गाँसिएका केही मान्छेहरू सल्लाह गरेर तपाईँको सङ्ख्या कति छ, टाउको गनी गरी भनौँ न, तपाईँको कति छ ग्यारेन्टी गर्नुहोस् है, त्यही गरिदिन्छु भनेर चाहिँ जुन मेरा मित्र शेरबहादुरजीले होइन, सोझै भन्नुपर्दा शेरबहादुरजी, प्रचण्डजी र माधव नेपाल तीनजना बालुटारमा बसेर होइन जुन छलफल गर्ने हो, म त त्यहाँ यो प्रसङ्ग आयो ल, कतै 22 चाहिन्थ्यो अरे, 22 छोडिदिनु 20 भनेर 20 मा आएको भन्ने कुरा पनि छ। यो विषयमा खालको जुन गर्नुभयो यसले कहिलेकाहीँ झोक चल्या मान्छेलाई पछार्नको निम्ति यो ठिक छ त भन्ठान्नुहुन्छ, तर लोकतन्त्र पछारियो भने शेरबहादुरजी पनि केशव बडाल पनि एउटै जेलमा जानुपर्ने विगतको अवस्था चाहिँ आउन सक्छ। किन गिरिजाबाबु म पनि सँगै लाठी खाएको छौँ पटक पटक होइन, गिरिजाबाबु अहिले हुनुहुन्न, तर चाहिँ हाम्रो कृष्ण सिटौला, गिरिजाबाबु र म चाहिँ उत्तिकै सँगसँगै लाठी खाने मान्छे हो एउटै अभियानमा। त्यसले गर्दाखेरि चाहिँ यो जुन गर्नुभएको छ त्यो चाहिँ लोकतन्त्रको हितभन्दा पनि तत्कालीन सत्ता स्वार्थलाई पुरा गर्न जे मन लाग्छ त्यही गर्ने भन्ने बाटोमा जुन जानुभएको छ। लोकतन्त्र विधिको शासन हो, लोकतन्त्र मन लाग्दी गर्ने होइन। अबको विषयमा गएँ, म यो निर्वाचन विशेषमै छु। अब यो चुनावको मिति घोषणा भएसँगै अब राष्ट्रपतिले त्यसलाई लालमोहर लगाउने बाँकी होला होइन, त्यसपछि यसले आधिकारिकता पाउँछ। सरकारको निर्णय राष्ट्रपतिले रोक्ने कुरा आउँदैन, त्यो उहाँले गर्नुहुन्छ। अब एउटा विषय रह्यो संसदको कार्यकाल चाहिँ कति रहन्छ भन्ने विषय चाहिँ अहिले प्रमुख रहन्छ। तपाईँ आफै पनि दोस्रो यो संविधान निर्माताको तपाईँ सदस्य हुनुहुन्छ, त्यसभन्दा अगाडि पनि तपाईँ पटक पटक निर्वाचित हुनुभएको छ, त्यति मात्रै नभएर तपाईँ मन्त्री हुनुभएको छ पटक पटक। कस्तो रहन्छ अहिले? दुईवटा कुराहरू यो संविधानविदहरू नै बाजिरहेको अवस्था छ। कसैले भन्ने संसद चाहिँ रहिरहन्छ भन्ने कुरा छ, संसद भएर निर्वाचनमा जाने भन्ने पनि कुरा छ। कसैले भन्नुहुन्छ चुनावको मिति घोषणा हुने बित्तिकै संसद डिस्पोज हुन्छ। के हो यो, के छ यस विषयमा? अब यो विषयमा चाहिँ सर्वप्रथम त के हुन्छ भने तपाईँ र म दुईवटा भेतरान वकिल छौँ, तपाईँ र म एउटा घटना देखिरहेका छौँ, सँगै देखेको हो, तर तपाईँ एउटा पक्षमा म अर्को पक्षमा बहस गरेँ भने ठिक उल्टो बहसहरू हुने गर्छ। त्यसले गर्दा अब यो बहसमा कसले के लाग्यो म त्यता जान चाहन्न। लोकतन्त्रमा कानुन क्षेत्रका यसमा एमालेको अडान चाहिँ के हो? अब यसबारेमा अब चाहिँ सिङ्गे एमालेको अडानको बारेमा त म बिहानदेखि यो तपाईँको चौथो कार्यक्रममा आइरहेको छु होइन। मैले अरू साथीहरूसँग भेट्न सल्लाह गर्न कुनै मौका पाएको छैन, किनभने संसदको उमेरले अर्थात् संसदको आयुले हरेक कुराहरूलाई त्यहाँ ठिक छ प्रभाव पार्छ। यसले प्रभाव पार्छ। संविधान निर्माताको हैसियतले म के भन्न चाहन्छु भने अब यो तिथि तोक्ने बित्तिकै सबै पद खाली हुने भन्ने हुँदैन। उम्मेदवारी दाखिला गरेपछि उम्मेदवार हुनुभयो भने होइन, त्यसपछि चाहिँ उहाँको नरहने व्यवस्था हुन्छ। उम्मेदवार दाखिला भएपछि मेरो अध्ययनले चाहिँ त्यो भन्छ उम्मेदवारी दाखिला गरेपछि। अब यसबारेमा पनि डिबेट छ, के ठिक के बेठिक होइन, यो निष्कर्ष पुग्ला। तर के छ भने अब भनेपछि अहिले यति मात्रै भनौँ, अब यो तिथि तोक्ने बित्तिकै पद जान्छ भन्ने कुरो सही होइन। तिथि तोक्नुभयो आज र आजै पद जाने भन्ने कुरो गलत हो, त्यस्तो होइन, पद रहन्छ। मैले यति नै भने यसमा। भनेपछि केही समय अरू सांसद उहाँहरू बन्नुहुन्छ? हजुर। अब त्यो कार्यक्रमहरू डिटेल त मैले आज
साँच्चै भनौँ भने तपाईँको मिडियामा स्टुडियोमा आउनुभन्दा पहिलेसम्म आज दिउँसो भएको निर्णय तिथि तोकियो भन्ने समाचार बाहिर व्यक्तिले भने सुने बाहेक कुनै पनि मैले सम्पर्क गर्न पाएको छैन। म चाहिँ लगातार यो चौथो कार्यक्रममा आइरहेको छु, अरू खालको विभिन्न थियो, आज चाहिँ अरू पनि। भनेपछि चुनावको मिति घोषणा हुनु वा चुनाव यो दिन गर्ने भनेर भन्नु यो संसद विघटन गर्नु होइन? होइन होइन, तिथि तोक्ने बित्तिकै सबै विघटन हुन्छ भन्ने कुरो होइन, यति नै बुझौँ अहिले। संसदलाई विघटन चाहिँ म यो संविधान निर्माताको हैसियतले संविधान निर्माण अलिक बढी प्रेसरले मैले सोधिरहेको छु। संविधान निर्माण गर्दाखेरि भएका बहसहरूको भनेपछि संसद विघटन त्यतिखेर हुन्छ जब उम्मेदवारले उम्मेदवारी दिन्छन्, त्यतिखेर पनि संसद विघटनै हुने होइन। जसले उम्मेदवारी दाखिला गर्छन् उहाँहरू होइन, उहाँहरू राजीनामा दिएर आउनु, उहाँले राजीनामा दिनुपर्छ। संसद रहिरहन्छ मेरो बुझाइमा, सभामुख रहिरहनुहुन्छ, उपसभामुख रहिरहनुहुन्छ, राष्ट्रिय भाषा त चल्नै भइहाल्यो। उम्मेदवार दिनेहरू उम्मेदवारी बन्नुभयो उहाँहरू राजीनामा दिएर आउनुहुन्छ, उम्मेदवार बन्नुभयो भने उहाँहरूले पनि राजीनामा दिनुपर्छ, उम्मेदवार दिनु, संसद चाहिँ रहिरहन्छ। हजुर एक्ज्याक्टली। मैले यो विषय तपाईँसँग किन यो राखिएको त्यस्तो भएको भन्दाखेरि चाहिँ संसद नहुने बित्तिकै अनेक खालका दुर्घटनाहरू विगतमा भएका 15 सालको आम चुनाव हो होइन, दुर्घटनामै गयो होइन, 56 को आम चुनाव पछिको दुर्घटनामै गयो। यस्ता पटक अब त्यतिखेर पहिलो संविधान सभा तपाईँ भन्नुहोस् न, संविधान सभाबाट संविधान निर्माण भएको विश्वका 27वटा देश छन्, त्यसमध्ये 2 चोटि संविधान सभाको चुनाव भएको नेपाल मात्रै हो, अरू संसारको कहीँ 2 चोटि हुँदैन। तर यहाँ त त्यो पनि तत्कालीन प्रधानमन्त्री आफैले त्यसलाई विघटनको बिन्दुमा पुर्याइदिनु भयो, बाबुराम, मेरा मित्र बाबुरामजीले होइन। भन्दाखेरि चाहिँ यस्तो नहोस् भन्ने ढङ्गले केही प्रावधानहरू छन् जसले गर्दा बहस त दुईटै थरीको गर्न सकिएला। तर बहस गर्ने साथीहरूप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, तर तिथि तोक्ने बित्तिकै संसद जान्छ भन्ने कुरा ठिक होइन। हस्, यो विषयमा हामी कम्तीमा क्लियर भयो। अब एमालेको आधिकारिक धारणा त पक्कै पनि केही छ, बैठक बस्ला आइहाल्ला। गठबन्धनको विषय छ, टिकट वितरणको विषय छ, अरू अहिले जुन चल्दै गरेको यो 6 जना पूर्व प्रधानमन्त्रीलाई हराउँ अभियान जुन चलिरहेको छ, यो विषयमा पनि थप कुरा म गर्छु। त्योभन्दा अगाडि चाहिँ टिकट वितरण अब एमालेलाई झन् चड्काएको विषय बन्दैछ। अहिले जुन अभ्यास तपाईँले गर्दै हुन्छ, केही साना दलहरूलाई पनि भित्र्याउने, अब कमल थापा लगायत यसअघि पनि अरूलाई पनि टिकट नदिएर त्यतिखेर स्थानीय तह निर्वाचनमा सघाउ भनेर त तपाईँले त्यतिखेर बोलाउनु भयो। अब त कम्तीमा उहाँहरूलाई पनि एक सिट दिएर ल्याउने कुरा त तपाईँको पनि होला। टिकट वितरण कस्तो होला, कसरी अगाडि बढ्ला, केपी ओलीको इतरमा जुन अहिले यो केही समय उहाँहरूले व्यवहार देखाउनु भयो, उहाँहरूलाई उपेक्षा गर्ने तरिकाले अगाडि बढ्ने वा के हुनसक्छ, यो अनुमान के गर्नुहुन्छ तपाईँ? तपाईँको यो भूमिकामा भएका आदरणीय मेरो पार्टीका अध्यक्ष र यो देशको राष्ट्रियताको पहरदार नेता अध्यक्ष केपी ओलीको मात्रै म कुरा गर्दिनँ, तर वर्तमान 6 पूर्व प्रधानमन्त्रीलाई हराउनु पर्छ त्यो विषयमा आएको छैन। त्यो विषयमा आएको छैन, म आउँछु। के कुरा रह्यो भने यस अगाडि पनि जुन टिकट तपाईँले अगाडि नै के भन्नुभएको छ, टिकट चाहिँ लोकप्रिय जित्ने सुनिश्चित भएको मान्छेलाई दिनुपर्छ भन्ने तरिकाले तपाईँले अगाडि नै भन्नुभएको छ। तर यहाँ के हुन्छ भने अब चुनावको मिति घोषणा भयो, नेताहरूको बास चाहिँ काठमाडौँमा बढी हुन्छ, होटल 5 स्टार बस्ने, नेताहरूलाई धाउने बस्ने, अब के खानु लाग्छ खाने, चाप्लुसी गरे टिकट लिएर जाने, अन्तिममा अब रिजल्ट त जस्तो सुकै आउन सक्छ। यो तरिकाको त 74मा पनि यो बिहोर्नु भयो, स्थानीय तहको निर्वाचन अस्ति पनि तपाईँले बिहोर्नु भयो, त्यसले गर्दा कस्ता भेटरन तपाईँले जित्छ भन्नुभएको उम्मेदवारले हारेको पनि इतिहास छ। के लाग्छ यो अलिकति भनिदिनु। एकदम महत्त्वपूर्ण प्रश्नको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु आचार्यजीलाई। यो बडो महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ र आज चुनावको तिथि डिक्लेयर भएकै दिन सोध्नु भएको छ। यस अर्थमा यसको धेरै माहौल पनि त बन्यो नि त। अब म के अनुरोध गर्न चाहन्छु, मेरो आदरणीय पार्टी अध्यक्षदेखि लिएर सबै उपाध्यक्षहरू, महासचिवजीहरू, सचिवालयका सबै साथीहरू र सम्पूर्ण स्थायी समिति, केन्द्रीय कमिटीका नेता कमिटीहरू, प्रदेश कमिटीका कमिटीहरू र जिल्ला कमिटीका कमिटीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले अनुहार हेरेर टिकट दिने होइन। पहिलो नम्बरमा त पार्टीको नीति, सिद्धान्त, कार्यक्रम, कार्यनीति, कार्यशैली, कार्यपद्धतिलाई स्वीकार गर्ने, सँगसँगै त्यो ठाउँमा आम जनताहरू, त्यहाँको चाहिँ सामान्य निरक्षर जनताले पनि रुचाउने पात्र हो कि होइन भन्ने कुरो बडो गम्भीर ढङ्गले फाइन्डिङ गरेर मात्रै डिसाइड गर्नुहोस् र जो उम्मेदवार हुन चाहनुहुन्छ
उनीहरू हुनु स्वाभाविक क्रममा इच्छा लाग्छ सबैलाई। इच्छा लागेकोमा मेरो केही भन्नु छैन। इच्छा हुनु अर्थशास्त्रको भाषामा डिमान्ड र डिजायर भन्छ के। इच्छा भनेको चाहिँ मेरो हात पखेटा भइदिएदेखि यो जेट प्लेन चाहिँदैन थियो, उडेर जान्थेँ भन्ने पनि इच्छा गर्न सकिन्छ। तर डिमान्ड भने चाहिँ अर्थशास्त्रको डिमान्ड भाषा भनेको जो मरितरी पुरा हुन्छ त्यो मात्रै डिमान्ड भनिन्छ, अरूलाई डिमान्ड भन्न सकिँदैन, माग भनिँदैन। माग र इच्छाको बिचमा अन्तर छ। त्यसले गर्दा मलाई रहर लाग्यो भन्ने बित्तिकै मलाई निर्णय नगर्नुहोस्। तर चाहिँ त्यो क्षेत्रका जनताले जस्तो 330 निर्वाचन क्षेत्र प्रदेशका सांसदहरूको, 165 निर्वाचन क्षेत्र चाहिँ यो सङ्घीय सांसदको छ। त्यसले गर्दा त्यहाँका जनताले एक्सेप्टेबल व्यक्तित्वहरूलाई छनौट गरिदिनुहोस्। र पार्टीको इतिहास छ, त्यस कारणले पार्टीमा यो भएको थियो, त्यस कारणले र पार्टीमा यो गरेको थियो, त्यस कारणले 2 वर्ष जेल बसेका थिए। होइन, ठिक छ। अब यी सबै कुरा महत्त्वका विषय हुन्। जेल नील यातना सङ्घर्षका अप्ठ्यारा बेलामा लागेका कुरो ध्यान दिनुपर्छ। तर त्यो एउटा पक्ष चाहिँ भयो। तर आम जनताले, किनभने हामीले त निर्देशन दिएको पालना गर्ने भने त पार्टी सदस्यहरू समर्थकहरूको बिचमासम्म होला। तर आम जनता त सार्वसता सम्पन्न बनाएको छौँ नि हामीले। आम जनताले भनेको चाहिँ मलाई मन लाग्यो म भोट दिन सक्छु, नभए अर्कोलाई दिन सक्छु भन्ने आम जनताको अधिकार हुन्छ। त्यसले गर्दा सामान्यतया 15 देखि 20% तटस्थ भोट हुन्छ। तटस्थ भोट हुन्छ र त्यो भोट भनेको चाहिँ त्यो उम्मेदवारको अनुहार हेरेर मात्रै पनि निर्णय गर्छ र पार्टीको नीति सिद्धान्त कार्यक्रम विगतमा गरेका योगदानहरूलाई हेरेर पनि भोट दिन्छ। त्यो दुइटै हेर्छ आम मतदाता भनेको। अब तपाईँ त्यसले गर्दा चाहिँ त्यसलाई गम्भीरता साथ लिन र उम्मेदवार हुन चाहने कमेन्टहरूलाई पनि र उम्मेदवार बनाउने निर्णयकर्ताहरूलाई पनि यसमा बडो सिरियसली विगतका चुनावहरूको समीक्षा गरेर ठन्डा भएर निर्णय गर्नको लागि म निवेदन गर्न चाहन्छु। तपाईँ अनुशासन जुन एमालेको यो अनुशासन विभागको विभाग होइन, अनुशासन आयोगको अध्यक्ष, एउटा म बताउँ तपाईँलाई, मिडियामा म 2 चोटि भनिसकेको छु। विभाग चाहिँ केन्द्रीय कमिटीले बनाउँछ, सल्लाहकार परिषद विभाग केन्द्रीय कमिटीले बनाउँछ, अनुशासन आयोग चाहिँ महाधिवेशनले छान्छ र महाधिवेशनप्रति उत्तरदायी हुन्छ। मैले यो सच्याएँ। तपाईँ आफै पनि एउटा यो महत्त्वपूर्ण यो एउटा उसको अध्यक्ष भएको हिसाबमा स्थानीय तहको निर्वाचनमा जुन तरिकाले पार्टीलाई क्षति हुने किसिमले उहाँहरूले अन्तर्घात गर्नुभयो भन्ने केही आयो। पार्टी अध्यक्षले यो विषयमा त कतिचोटि नै बोल्नु भएको छ होइन, कतिलाई कारबाही भयो र अब त्यो रोक्नको लागि, त्यो क्षति रोक्नको लागि तपाईँको आफ्नो मातहतबाट कतिको त्यो पहल कदम लिनुभयो? अब यसबारेमा म जनरल भाषामै निवेदन गर्न चाहन्छु। छोटोमाला हामीसँग जनरल भाषामा म निवेदन के गर्न चाहन्छु भने पार्टीको भइसकेपछि, पार्टीको सदस्य भइसकेपछि सदस्यको दायित्व के हो भने पार्टीको सदस्यता प्राप्त गर्दाखेरि, शपथ खाँदाखेरि भनेको पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यनीति कार्यशैली कार्यपद्धतिलाई, पार्टीको विधानलाई म अक्षर पालना गर्छु भनेर कबुल गरे हुन्छ। र इच्छा लागेको मात्रै गर्ने, मन परे मात्रै समर्थन गर्ने हो भने त्यो आम जनतालाई त्यो छुट हुन्छ। तर पार्टी सदस्य, चाहे सदस्य होस्, जनसङ्गठनको सदस्य होस्, उहाँहरूलाई त्यो अधिकार हुँदैन। त्यसले गर्दा अनुशासित भएर पार्टीको निर्णय चित्त बुझे पनि, चित्त बुझेको कुरो समर्थन त जोसुकैले गरिहाल्छ नि, पार्टी सदस्य हुनु पर्दैन। चित्त नबुझे पनि निर्णय गरेको हुनाले पालना गर्छु भनेर लाग्नुपर्छ र त्यो वातावरणमा अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले सम्पूर्ण स्वदेश र प्रवासमा रहनुभएका सबै आदरणीय चाहिँ कमरेडहरूलाई, आदरणीय समर्थक शुभेच्छुक कमरेडलाई म यो अनुरोध चाहन्छु। छोटोमा तपाईँले नै तपाईँकै नेतृत्वमा सिफारिस भएको घनश्याम भुसालको त्यो जुन कारवाही गरियोस् भन्ने पत्र अहिले पनि अलपत्र परेको अवस्था छ। उहाँलाई त्यो थ्रिटन गर्न रहेछ वा उहाँ अलिक बढी त्यो पार्टीको अध्यक्षको विरुद्धमा लागिसकेपछि उहाँलाई अङ्कुश लाउन, खुट्टा बाँधेर तान्नको लागि रहेछ भन्ने त प्रमाणित होइन? होइन, त्यस्तो भन्दा पनि तपाईँले, मैले अघि पनि चर्चा गरेका थिएँ, हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधानको धारा 24, धारा 75 देखि 82 सम्ममा धेरै कुरो लेखिया छ। त्यसनाले पार्टीको प्रतिष्ठालाई गिराउने गरी, पार्टीको नेतृत्वलाई विस्थापित गर्ने गरी, पार्टीले लिइरहेको नीतिलाई अप्ठ्यारो पार्ने गरी र अरू पक्षलाई मद्दत पुग्ने गरी बोल्ने अधिकार त्यहाँ हुन्छ, आफ्नो कमिटीमा हुन्छ, आफ्नो कमिटीमा भन्न पाइन्छ।
सार्वजनिक ढङ्गले पार्टीको प्रतिष्ठामा पार्टीको नेतृत्वको प्रतिष्ठामा त्यसमध्ये नै अध्यक्षको सवालमा हैन त्यसरी बोल्ने होइन बैठकमा भेटमा लागेको कुरो त्योभन्दा पनि धेरै कुरो भन्न सकिन्छ त्यो के कारबाहीको पत्र अगाडि बढ्दैन म भन्दैछु त्यसले गर्दा केन्द्रीय अनुशासन आयोगको दायित्व के हो त भन्दाखेरि आयोगले आफूले देखेको वा आफूले आफू कहाँ आएको उजुरीको बारेमा सम्बन्धित कमिटीलाई पत्र लेख्ने हो हैन केन्द्रीय कमिटी तहको मान्छे छ केन्द्रीय कमिटीलाई पत्र लेख्ने हो प्रदेश कमिटीको छ प्रदेशलाई लेख्ने हो जिल्ला छ जिल्ला लेख्ने हो पालिका तह छ पालिकालाई लेख्ने हो पालिका तहको प्रब्लम आयो भने त्यहाँ हामी पत्र लेख्छौँ र यस्तो यस्तो विषय आएको हुनाले उहाँको बारेमा गम्भीरतापूर्वक छानबिन गरी आवश्यक कारबाही गर्नु कारबाही भनेको बोलाएर स्पष्टीकरण सोध्ने पनि कारबाही हो आलोचना गर्ने पनि कारबाही हो लिखित स्पष्टीकरण कारबाही हो निष्कासन मात्रै होइन त्यसले गर्दा हामीले पत्र लेख्ने हो र सम्बन्धित कमिटीले कारबाही गर्यो तर सम्बन्धित त्यसमा चाहिँ कारबाहीमा परेका व्यक्तित्वहरूलाई चित्त बुझेन भने केन्द्रीय अनुशासन आयोगमा उहाँहरूले पुनरावेदन गर्न आउने हो सर्वोच्च अदालतमा जस्तै पुनरावेदन गर्ने हो त्यसपछि हामी आफै फैसला गर्छौँ के ठिक के बेठिक ढङ्गले त्यस कारणले अहिले हामीले पत्र 18 गते बैठक बस्यो 19 गते नै हामीले चाहिँ सम्बन्धित कमिटीमा पठाइसक्यौँ त्यो निर्णय के गर्ने कसो गर्ने हाम्रो विषय होइन होइन त्यो केन्द्रीय कमिटी भन्नाले थाई समिति केन्द्रीय कमिटी सचिवालय सबै भनेको केन्द्रीय कमिटी भन्नाले सबै बुझ्नुपर्छ त्यसले निर्णय गर्ने अन्तिम निर्णय गर्ने केन्द्रीय कमिटीले नै हुन्छ किनभने अहिलेसम्म पनि पत्र परिरहेको छ अब अर्को विषयमा जाउँ हजुर जुन अहिले वाम लोकतान्त्रिक गठबन्धन छ अब कुनै त्यस्तो अप्रत्याशित घटना नघटेदेखि निर्वाचनमा एमाले विरुद्ध 5 दलीय अब उहाँहरूले कति अरूलाई भेला पार्नुहुन्छ त्यो गठबन्धन बन्ने स्थिति देखिन्छ केही यो 1 मिनटमा यस्तो विषयमा भन्नुपर्दा यो वाम लोकतान्त्रिक गठबन्धनलाई कसरी हेर्नु भएको छ अब पहिलो नम्बरमा नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले भन्ने मात्र होइन गर्ने भएको हुनाले 5 दलीय गठबन्धनमा अरू 5 दल थपिएर चाहिँ गठबन्धन हुन्छ भने पनि हामीलाई केही भन्नु छैन हामी त्यसलाई चर्चा गर्न आवश्यक ठान्दैनौँ तर नेकपा एमाले सम्पूर्ण चाहिँ 330 प्रदेश कन्स्टिट्युन्सीमा र 165 ठाउँमा हामी एक्लै लड्ने तयारीमा छौँ र हामी एमालेमा आउन चाहने सहयोग गर्न चाहने एमाले को नजिक भएर अगाडि बढ्नुपर्छ भन्ने कसैलाई पनि जो एउटै शर्त वर्तमान संविधान लोकतन्त्रको पक्षमा हैन समाज उन्मुख अर्थव्यवस्थाको पक्षमा भएका मान्छेहरू जोसुकै समूह पार्टी वा इत्यादिसँग पनि हामी ढोकाबन्द गर्दैनौँ तर हामी मेन्टल्ली र व्यावहारिक ढङ्गले हामी एक्लै जाने कुरामा छौँ जहाँसम्म उहाँहरूको कुरामा अघि एउटा छुट्या छ पूर्व प्रधानमन्त्री 6 जनालाई भनेर आउँदैछ त्यसले गर्दाखेरि चाहिँ हाम्रो पार्टी र सम्पूर्ण पार्टी पङ्क्तिलाई र यो पार्टीलाई माया गर्ने समर्थक शुभेच्छुलाई के अनुरोध गर्छु भने हामी सम्पूर्ण प्रदेशको 330 कन्स्टिट्युन्सीमा र सङ्घको चाहिँ 165 ठाउँमा एक्लै निर्वाचितमा लड्ने र जित्ने गरी चाहिँ आफ्नो तयारीमा अगाडि बढ्न म निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु अब वाम गठबन्धन बन्नुपर्छ भन्ने तरिकाले तपाईँहरूकै पार्टीभित्र पनि एउटा चर्को एउटा यो समूह छ जसले चर्को दबाब पनि दिइरहेको छ त्यस्तै माओवादीमा पनि देखिन्छ एकीकृत समाजवादीमा पनि देखिन्छ तर जुन उपल्लो लेभलका अब भनौँ शीर्षस्थ नेताहरूको बिचको पानी बाराबारले उहाँहरू बिचको यो सम्बन्ध नभएको कारणले चिया खाने पनि एउटा भेटघाटको वातावरण नबनेका क्रमले त्यो कुरा निर्वाचन अघि नै बन्छ जस्तो लाग्ने स्थिति छैन त्यो पनि तपाईँ एउटा यति लामो समय कम्युनिस्ट भएर राजनीति गरेर आउनुभएको त्यति मात्र होइन 50 वर्षभन्दा बढी समकालीन व्यक्तित्वहरू यो जुन मदन भण्डारीदेखि लिएर हरेक यी व्यक्तिहरूसँग तपाईँले राजनीति गर्दै आउनुभएका व्यक्तिहरूसँग तपाईँले त राजनीति गर्नुभएको थियो के लाग्छ वामपन्थीहरू एक भएर चुनावमा अगाडि बढ्नुपर्छ वा एमाले एक्लै 5 दललाई परास्त गर्न योग्य छ अब यसमा छुटकरी भन्नुभएको छ पहिलो नम्बरमा 5 दलीय गठबन्धन वामपन्थी गठबन्धन होइन वाम लोकतान्त्रिक भनिरहेको छु होइन अब त्यो पनि होइन किनभने कम्युनिस्टै होइनन् माधव नेपाल र प्रचण्ड कम्युनिस्ट होइन त्यो शब्द तपाईँको हो मैले भनेको छैन म के भन्छु भने आफ्नो कम्युनिस्ट पार्टीको सरकारलाई कोही 34 वर्ष आफ्नो पार्टीको अध्यक्ष भएका मान्छे कोही 15 वर्ष पार्टी प्रमुख भएका मान्छे कोही 12.5 वर्ष प्रमुख भएका मान्छे आफ्नै पार्टीको अध्यक्ष
जो चाहिँ राजनीतिक जीवनको हिसाबले आफूभन्दा सिनियर हुनुहुन्छ होइन, त्यो एउटा कार्यकाल पनि पुरा गर्न नदिइकन चाहिँ मेरो अध्यक्षलाई समाप्त गरिदिनु पर्यो, हटाइदिनु पर्यो भनेर चाहिँ गुहार माग्दै माग्दै बुढाकण्ठमा रुन जाने साथीहरू, उहाँहरू कमसेकम उहाँहरूको पङ्क्तिमा धेरै कम्युनिस्ट विचारधारा भएका जनपक्षीय राष्ट्रको माग गर्ने मान्छेहरू ठुलो पङ्क्ति हुनुहुन्छ। उहाँहरूलाई म आउनको निम्ति स्वागत पनि गर्न चाहन्छु एभ्री टाइम। तर उहाँहरूले जे कामको जुन ढङ्गले कम्युनिस्ट पार्टीलाई को सरकार गिराएर होइन, कम्युनिस्ट पार्टीलाई समाप्त गरेर नेपाली काङ्ग्रेसका मेरा मित्र शेरबहादुर देवाललाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर 1 वर्षसम्म हार गुहार गर्नुभयो। 1 वर्ष सुरुमा त मान्नु भएको थिएन, पछि मनाउनु भयो। उहाँ पनि ज्योतिषले भनेको 7 चोटि भनेको छ हुनु पर्यो भन्नुभयो। माने यो ढङ्गले जानुभयो। त्यसले गर्दा उहाँहरूको सिङ्गै पार्टी वामपन्थी विचारलाई उहाँहरूले यो बिचमा परित्याग गर्नुभएको छ। करेक्सन भएर आउनुभयो भने ओके, करेक्सन भएर त्यसको लागि त पार्टी अध्यक्षले नि पनि आउँछौ भने आऊ, ढोका खुल्ला छ ठिक छ, भन्नुभएको छ। त्यति मात्रै उहाँले उहाँले त के छन् भन्नुभएको छ भने मेरो कारणले पनि पार्टी क्षति भयो है भनेर अस्ति केही समय अगाडि त त्यसको आफूले पनि त्यसको जवाफदेही त उहाँहरूलाई कन्भिन्स गर्न सकिएन भन्नुभयो। कन्भिन्स गर्न सकिएन, मेरो आफ्नो पनि गल्ती स्वीकार गराउन स्वीकार गरे भनेर भन्नुभएको छ। पछिल्लो समय त अब सीपी मैनाली आफैले संसद विघटन ठिक थियो, केपी ओलीले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने ठाउँसम्म आइपुगेको अवस्था छ। जबकि सीपी मैनालीले यो संसद विघटनदेखि लिएर यो सरकारको निर्माताका केपी ओलीकै चर्को विरोध गर्ने व्यक्ति पनि हो। त्यो विषयमा गइन अन्तिम विषयमा आएँ म। युवा नेताहरूको जुन यो अहिले चाम बढ्दो छ, स्वतन्त्रहरूले जितेको अवस्था, त्यस्तै गरेर अहिले युवाहरू चाहिँ अझ बढी मैले यो शब्द बोलिराख्दाखेरि तपाईँलाई अप्ठ्यारो नहोस्, बुढा नेताहरू उहाँहरूको भनाइमा बुढा नेताहरूलाई हराउने भन्ने मेरै बारे भन्नु 74 वर्ष भइस भन्नु 70 वर्ष कटेकालाई त अझ बढी हराउने अनि पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ आउनै नदिने नो नट एगेनको अभियान नै नारै चलिरहेको रहेछ होइन, नो नट एगेन। तपाईँ आफू पनि निर्वाचन लड्ने तर्खरमा सम्भवतः हुनुहोला, तपाईँले आधिकारिक घोषणा अहिले गर्दा पनि भयो होइन। पूर्व प्रधानमन्त्री नै हराउने, त्यसमा 70 कटेकालाई त बिल्कुल रोक्ने अभियानमा जुन लागिराख्नु भएको छ, अप्ठ्यारो छ नि स्थिति होइन। यो विषयमा ती आदरणीय युवा साथीहरू जसले चाहिँ पुरानोलाई विदा गरौँ र चाहिँ नयाँलाई दिउँ फल्ना फल्ना भनेर जुन तोक्नु भएको छ, पहिलो नम्बरमा सम्पूर्ण युवा साथीहरू राजनीतिमा चासो राखेर अगाडि बढ्नु भएकोमा म धन्यवाद दिन्छु। दोस्रो नम्बरमा अहिले जुन माहौल बनाएको छ, जस्तो चाहिँ 35,221 मध्ये 355 सदस्य चाहिँ स्वतन्त्र जित्नु भएको छ, स्वतन्त्रले राज गर्ने हो भन्ने ढङ्गले जुन पक्षमा छ, यो प्रकारान्तरले निर्दलीय चिन्तन हो होइन। उहाँहरूप्रति मैले सम्मान जाहेर गर्दै विजयी हुनुभएकोलाई मैले बधाई दिएको छु, धेरै पहिलेदेखि नै पनि दिएको छु। उहाँहरूलाई म चाहिँ के अनुरोध गर्छु भने पार्टी बिना स्वतन्त्रबाट सबै कुरो हुन्छ भन्ने ढङ्गको एउटा माहौल एक थरी मान्छेले गर्नुभएको छ। एकलाई पार्टीको विकल्प पार्टी नै हुन्छ, नेताको विकल्प आम जनताको कार्यकर्ताको विश्वास जित्ने नेतै हुन्छ। त्यसको निम्ति चाहिँ स्वतन्त्र भएपछि सबै थोक गर्न सकिन्छ भन्ने भ्रमबाट मुक्त हुनको निम्ति सम्पूर्णमा चाहिँ त्यो चिन्तन भएका मेरा प्रिय युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म अब बुढाबुढी के भन्ने बारेमा हाम्रो पार्टीको 8औं महाधिवेशनदेखि 70 वर्ष कटेका मान्छेलाई कार्यकारी पदमा पार्टीको पनि अन्त पनि होइन अगाडि नबढाउने भन्ने कुराहरू चाहिँ पास गरेका छ। यसबारेमा अरू कुनै राजनीतिक दलले पास गरेका छैन, एमाले पास गरेका छ र त्यो अनुसार नै आज पनि अगाडि बढाएका छ। त्यसले गर्दा त्यो चाहिँ सकभर अलिकति उमेर होस् भन्ने कुरो। तर एउटा उदाहरण चाहिँ के छ भने तपाईँ महाथिर मोहम्मद चाहिँ 93 वर्ष उमेर पुगेपछि मलेसियाको प्रधानमन्त्री हुनुभएको छ र अमेरिकाका राष्ट्रपतिहरू यङ 40 वर्षको पनि हुनुभएको छ, अझ कमको पनि हुनुभएको छ र अर्को अब चाहिँ 80 वर्ष माथिका पनि हुनुभएको छ। अब सिङ्गापुरको पनि ली कुआन यू पनि 6 चोटि हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ अवधि उमेर भन्दा पनि उसको ऊर्जा खस्केको छ कि बरकरार छ, यो कुरालाई गम्भीर भइदिन म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा आम रूपमा युवा अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबभन्दा बढी चाहिँ यो बारेमा बोल्ने मान्छे मध्ये सायद म पनि होला र महिलालाई अगाडि बढ्नुपर्छ भनेर। तर तपाईँ नै युवाहरूको टार्गेटमा पर्नु भएको छ, किनभने तपाईँ उमेर 70 कटिसक्नु भएको छ। अब तपाईँ नै निर्वाचनमा उभिनु भयो भने तपाईँलाई नै टार्गेटमा हुनुहुन्छ। अब अन्तिम एउटा प्रश्न राखेँ, यसलाई अब अन्त्य गरौँ। तपाईँ केपी ओलीसँग लु मलाई टिकट चाहियो भन्दै जानुहुन्छ कि म टिकट चाहिन्छ म लड्छु भन्नुहुन्छ कि विश्राम लिनुहुन्छ? अब यो विषयमा पहिलो नम्बरमा
पहिलो नम्बरमा योभन्दा पहिले मैले जुन जुन पद प्राप्त गरेँ ल तैँले यो जिम्मा लिइदिनु पर्यो भनेपछि भए हो उच्च स्तरीय गुणस्तर आयोगको अध्यक्ष हुँदाखेरि पनि मन्त्री सरको थियो त्यो पनि होइन चाहे म 48को चुनावमा पनि अहिले म तपाईँको मिडियाबाट भनौँ केदारनाथ प्रधान काभ्रे क्याम्पस प्रमुख हुनुहुन्थ्यो उहाँका चाहिँ अहिले पार्टी अन्तै लाग्नु भएको छ कृष्ण सापकोटा समेत अरू केही साथीहरूलाई भनेर 48मा चाहिँ तपाईँ उठ्नु पर्यो भनेर हामी गयौँ अब उहाँ मान्नु भएन तपाईँ नै नउठेको नआउनु भयो भनेपछि 48को चुनावमा काभ्रे बनेपा पनौती इत्यादिको क्षेत्रमा उठ्या हो त्यो मन्त्री हुँदाखेरि पनि मेरो अध्ययनको क्षेत्र थियो कृषि भूमि वन जलस्रोत सहकारी तर मलाई उद्योग मन्त्री बन्नको निम्ति पार्टीले अरायो मैले अराएको कुरा नाइ भने पनि छैन त्यसै गरी चाहिँ सहकारी क्षेत्र हेर्नु पर्यो भनेर 7औं महाधिवेशनपछि सहकारी विभाग प्रमुख बन भन्यो पार्टीले केशव बडाललाई त चुनाव लड्न जा भनेर पठाए तपाईँ जाने अब पार्टीले जा भन्यो भनेदेखि चाहिँ म त्यतिखेर के गर्ने सोचौँला तर मलाई यो चाहियो भने त अहिलेसम्म होइन अझै यो निष्कर्षै हाम्रो निक्लेन पार्टीले केशव बडाल त चुनाव लड्नुपर्छ जा भन्यो भने तपाईँ जाने वा होइन अरूलाई पालो दिउँ अरू पनि जिल्लाका नेताहरूलाई पालो दिउँ म उमेरले पनि सौरथर नागे अध्यक्षज्यू अरूलाई दिउँ भनेर भन्नुहुन्छ कि चुनाव लड्नुहुन्छ अन्तिममा म भनिहालेँ काभ्रे जिल्लाको जुन बनेपा पनौती लगायतको क्षेत्र हो म नै हुँ जसले गर्दाखेरि चाहिँ मलाई उम्मेदवार नबनाउनुहोस् भनेर भन्दै पहिलेको एउटा चुनाव होइन अबको के गर्नुहुन्छ अब भनेको म चाहिँ प्रत्यक्ष ढङ्गले निर्वाचन क्षेत्रमा जा भनेर सम्भवतः पार्टीले भन्दैन हाम्रो पार्टीको नीति अनुसार पनि भन्दैन र भन्यो भने विकल्प खोज्नुहोस् युवालाई दिनुहोस् भनेर मैले भन्छु समानुपातिकमा आउने चाहना छ अब यो अप्पर हाउस समानुपातिक भने चाहिँ त्यो अलिक फरक क्षेत्र पनि पर्यो अहिले त्यसको निम्ति मेरो अनुभवलाई संसदीय आन्दोलनमा किनभने म चाहिँ 48 सालदेखिको मेरो संसदीय अभ्यासमा होइन 48 पछिको पहिलो निर्वाचनमा 58वटा विधेयक पास भएको थियो हरेक विधेयकमा मेरो संशोधन स्वीकृति भएको छ र 3टा विधेयकमा त 50% स्वीकृति भएको छ तपाईको हामीसँग यो निष्कर्षले तपाईले अन्तिममा संसदीय अभ्यासमा मेरो राम्रो अनुभव छ भन्ने कुरा मलाई लाग्छ तर प्रत्यक्ष निर्वाचनको क्षेत्रमा चाहिँ युवालाई दिनुपर्छ उहाँहरूले नै त्यहाँ चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले सुझाव दिनेछु व्यस्त समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद ग्लोबल टेलिभिजन परिवार र आचार्य परिवार सबै तपाईँहरूलाई पनि धन्यवाद छ दर्शकबिन हाम्रो केशव बडाल पूर्व मन्त्री प्राविधिक साथीहरूलाई पनि धन्यवाद छ केशव बडाल पूर्व मन्त्री उहाँसँगको यो संवाद निर्वाचन घोषणा सरकारले गरेपछि भनौँ न संघीय र प्रादेशिक निर्वाचनको घोषणा गरिसकेपछि हामीले उहाँलाई बोलाएर यो संवाद गऱ्यौँ र संवादका क्रममा उहाँले आज यत्रो महत्त्वपूर्ण घोषणा पनि गर्नुभयो कि म पार्टीले उम्मेदवार बनाएर पठाए पनि अध्यक्षज्यू वा भनौँ पार्टी प्रमुखलाई म चुनाव लड्दिनँ प्रत्यक्षतर्फ युवालाई दिउँ भनेर भन्छु भन्ने सम्मको घोषणा यहाँबाट गर्नुभयो उहाँको यो साहसलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रममा बिट मारौँ हामी इलेक्सन एक्सप्रेस मार्फत पल पलको खबर संघीय निर्वाचनको विषयमा प्रादेशिक निर्वाचनको विषयमा हामी दिँदैछौँ हामीसँग रहनुहोला ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार